ल गर्न आउन लामफाल्न कर्णालीतिर आज हामी राज शिक्षक केन्द्रीय समितिका अध्यक्ष वीरेन्द्र मल्ल, म भीमबहादुर सिंह, कर्णाली प्रदेश राज शिक्षक उपमहासचिव रेशम भट्टराईको टिम कर्णाली नदीमा रोमाञ्चक जलयात्रा गरिरहेको छ। आज धेरै रमाइलो भएको छ। यो अवसर जुराइदिनु हुने कर्णाली प्रदेश नेपाल राज शिक्षक कर्णाली प्रदेश समितिका उपमहासचिव रेशम भट्टराईलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामी कर्णाली जलयात्रामा छौँ, अत्यन्तै रमाइलो भइरहेको छ। अध्यक्षज्यू अलि विशेष जनाइरहनु कर्णाली प्रदेशको उपमहासचिवज्यूले अलि विशेष कामको ख्याल राख्नु होला, किनभने कर्णाली नेपालको सबैभन्दा लामो नदी र गहिरो नदी पनि हो। त्यसैले यसमा जलयात्रा गर्न पाउनु अत्यन्त रमाइलो भइरहेको छ, रोमाञ्च भइरहेको छ। हामी आनन्दित भएका छौँ। यस्तै जलयात्रामा रमाउँदा जीवनको साह्रै आनन्द आउने गर्छ। हामी मर्दियामा बस्ने, तराईको भूमिमा अत्यन्त गर्मीमा बस्ने मान्छेहरू कर्णाली नदीमा यो वसन्त ऋतुमा रमाउन पाउँदा अत्यन्तै आनन्दित महसुस भएको छ। यस्तै अवसरहरू जुराइदिनका लागि रेशम भट्टराई भाइलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तै अवसरको लागि पनि गर्दछौँ। यो जलयात्रा अत्यन्तै सदस्यीय जलयात्रा गोलो बनाएर हो यस्तो रेकर्ड गरौँ है। कर्णालीको जलयात्रामा यसको अगुवाई गर्दै रेशम भट्टराईले वीरेन्द्र मल्ल